रगत अभाव को समस्या टार्न सुनसरी को इटहरी में नेपाल रेड क्रस सोसाइटी इटहरी को आह्वान में आकस्मिक रक्तदान कार्यक्रम संचालन गरिएको छ। कार्यक्रम में 31 जनाले रक्तदान गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान को ब्लड बैंकबाट रगत को अभाव भएको भनेर जानकारी भएपछि रक्तदान कार्यक्रम आयोजना गरिएको हो। अहिले वास्तवमा महामारी छ, कोभिडको कारणले धेरै मान्छेहरू रक्तदान गर्न आउनुहुन्न। अब धेरै मान्छेलाई हामी यो रक्तदानको यो भोलिन्टियरको क्षेत्रमा लागेको रक्तदान गराउने संस्थामा कार्यरत रहेको अवस्थाले रक्तदान नभइरहेको अवस्थामा यो आकस्मिक रूपमा आयोजन गरेको यो रक्तदान कार्यक्रम। नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानमा सङ्कलन हुने रगतमध्ये विगतमा 40% रगत इटहरी क्षेत्रबाट मात्र सङ्कलन हुने गरेको थियो। कोरोना त्रास बढेसँगै इटहरी क्षेत्रमा समेत रक्तदान कार्यक्रम न्यून हुन थालेको छ। रगत अभावको समस्या समाधानका लागि लायन्स क्लब अफ इटहरी क्रिएटिभ लगायतले पहल गरिरहेका छन्। हाम्रो यही उदीका अस्पतालहरू अथवा नेपालका धेरै अस्पतालमा रगतको अभाव छ। हाम्रो नजिकैको अस्पताल धरान अथवा विराटनगरमा रगतको अभाव भएका कारण हामीले तत्काल मानव हितका लागि मानव सेवामा सहयोग पुर्याउनका निम्ति आपतकालीन पूर्वका अस्पतालमा बिरामीका लागि आवश्यक पर्ने रगत अभाव हुन थालेको तर्फ केन्द्रित भएर रेड क्रस इटहरीले रक्तदाताहरूलाई फोन मार्फत सम्पर्क गरेर बोलाउने गरेको छ। यस्तो अवस्था अन्त्यका लागि रक्तदान कार्यक्रम निरन्तरता दिनुपर्ने रक्तदाता बताउँछन्। यो रक्तदानको लागि चाहिँ रेड क्रसबाट तुरुन्तै खबर आयो र यो मानव कार्यमा एक प्रिन्ट ब्लड दिँदा कसैको ज्यान बच्छ भने किन नदिनु भनेर म पनि तुरन्त सुन्ने बित्तिकै आएर यहाँ ब्लड दिन आएको छु र म सहभागी भयो भने अन्यलाई पनि यस्तो मानव कार्यमा सहयोग गरिदिनु हुन सहभागी हुँदिन हार्दिक अनुरोध। कोरोना संक्रमण अघि इटहरीमा हरेक हप्ता जस्तो रक्तदान कार्यक्रम हुने गरेका थिए, तर पछिल्लो समय संस्थागत रूपमा रक्तदान कार्यक्रम भएको छैन, जसका कारण अस्पतालहरूमा आकस्मिक उपचारका लागि समेत रगत अभाव हुने अवस्था आएको छ।